नमस्कार, यो हो संकल्प नेपाल टेलिभिजन। दिस इज संकल्प नेपाल टेलिभिजन। हजुर, तपाईँ हेर्दै हुनुहुन्छ संकल्प नेपाल टेलिभिजन। यतिखेर संकल्प नेपाल टेलिभिजन कुराकानी गर्दाखेरि दिल घले लामो समयदेखि हामीले खोजिरहेको व्यक्ति हो। जहिले पनि पर्दा पछाडि रहँदै आउनुभएका दिल घलेलाई प्रस्तुत गर्न गइरहेको छ। उहाँ हुन्छ दिल घले। लामो समयदेखि नेपाली चलचित्र उद्योगमा दर्जनौँ चलचित्र दो बाटोदेखि कैदीको पात्रसम्म उहाँले निर्माण गरिसक्नु भएको व्यक्तित्व हुन्छ। तर जहिले पनि दिल घले पर्दा पछाडि मात्र रहनुहुन्छ। अरूलाई अगाडि ल्याउने मान्छे सधैँ पर्दा पछाडि रहने व्यक्तित्व हो। मैले आज खोजी ल्याएको छु दिल घलेलाई। चलचित्र निर्माता हुनुहुन्छ, उहाँ सामाजिक अभिनेता हुनुहुन्छ। झन्डै झन्डै उहाँ 22 वर्ष ब्रिटिस आर्मीमा काम गरेर यतिखेर रिटायर लाइफ बिताइरहनु भएको छ। उहाँ सामाजिक सेवामा अत्यन्त लागिपरेका व्यक्तित्व हुन्छ। नेपालका गाउँ ठाउँमा विभिन्न स्कुलहरूमा उहाँले सह गर्दै आउनुभएको छ। र अझ भन्ने हो भने उहाँ बेलायत बस्ने भए पनि नेपाली कल्चरलाई, नेपाललाई असाध्यै माया गर्ने व्यक्तित्व हुन्छ। उहाँको मन त नेपाली नै हो। दिल सरलाई म स्वागत गरेर छ। नमस्कार अनि स्वागत छ दिल सर। नमस्ते। नमस्ते। अनि आराम हुनुहुन्छ हजुर? लामो समय भयो तपाईँको खोजी गरेको मैले, तर पाउन सकिएको थिएन। सधैँ दिल घलेको नाम हामीले सुनेको, सानैदेखि सुनेको, तर भए पनि दिल घले को हो? केटा हो कि केटी हो भने पत्ता लगाउन गाह्रो भएको थियो। बल्ल आज यसो परिपक्व व्यक्तित्वलाई हामीले भेटायौँ, साह्रै खुसी लाग्यो। यसरी पर्दा पछाडि रहनु कारण के? होइन, खास त मलाई आफ्नो मनभित्रका कुरा धेरै छन् होइन, गर्दाखेरि नेपालमा चाहिँ नि अब प्रायः धेरै जस्तो चाहिँ नि गाउँघरतिर इभेन टाउनतिर पनि हामीले धेरै नेपालीहरू देखिन्छ, कामको खोजीमा हुन्छ उनीहरू होइन। हामी विदेशतिर भए तापनि हामीलाई चाहिँ के हुन्छ भने चाहिँ नि नेपालमा चाहिँ नि अब के हुँदैछ, कसो हुँदैछ, टाइम टाइममा हामीले चाहिँ नि समय समयमा चाहिँ नि हामीले पत्रकारहरू पढ्छौँ, हामीले न्युजहरू सुन्छौँ, कुनै दुःखको कुरोहरू सुनिन्छ, के न केही गरौँ भन्ने मेरो पहिलेदेखि नै हृदयमा नै थियो। कसरी चाहिँ नेपाललाई चाहिँ नि आफ्नो चाहिँ नि नेपाली पनमा ल्याउने, म आफ्नै हिजेर चाहिँ नि अब उनीहरूलाई मद्दत दिने भन्ने मेरो ठुलो एउटा चाहिँ नि आशा राखेको थियो। र अहिले चाहिँ नि बल्ल समय आउँदैछ, गर्दैछु, अब हेर्दै जाउँ, खेल्दै जाउँ। के के अब सामाजिक रूपमा तपाईँले शिक्षा क्षेत्रमा गाउँठाउँमा धेरै अब edu.com नेपालबाट चाहिँ तपाईँले धेरै सह गर्दै हुनुहुन्थ्यो होइन? हजुर। अहिलेसम्म कुन कुन जिल्लामा तपाईँले सह गर्नुभयो सामाजिक क्षेत्रमा, विशेष शिक्षा क्षेत्रमा? शिक्षा क्षेत्रमा प्रायः जस्तो मैले चाहिँ नि काठमाडौँमा चाहिँ नि भूकम्प आएको नानीहरूको लागि चाहिँ नि अलिकति सहयोग गरेको थियो। अनि अर्को चाहिँ नि हाम्रो इडक नेपाल भन्नेलाई, इडक नेपाल, इडक नेपाललाई पनि टाइम टाइममा चाहिँ नि अब सहयोग गर्छु भन्ने योपालि मौका पायो। योपालि पनि मैले भिजेर चाहिँ नि अलिकति डोनेसनहरू दिएको थिएँ। त्यस्तै किसिमले चाहिँ नि ठाउँ ठाउँमा चाहिँ नि प्रायः चाहिँ नि इन्डिभिजुअल मान्छेहरूलाई पनि बिचरा माया लाग्छ, प्रब्लम हुन्छ, त्यही भएर उनीहरूलाई चाहिँ सहयोग म गर्दै हुन्छु कोही बेला चाहिँ। अब तपाईँले चलचित्र डोबाटोदेखि अहिले सनम कुमार भइराख्दा निर्देशित चलचित्र कैदीको पत्रसम्म आउँदाखेरि धेरै फिल्म बनाइसक्नु भएको छ। क्यु हजुर। र पछिल्लो फिल्म कैदीको पत्र बेलायतवासी स्वर्गवासी एकदम प्रख्यात साहित्यकार ईश्वर महानन्दरको कैदीको पत्र भने अमर कृतिमा आधारित चलचित्र हो। यो चलचित्रको बारेमा केही भनिदिनुहोस् न। यो चलचित्र बारेमा चाहिँ नि म के भन्न चाहन्छु भने हाम्रो सनम कुमारको चाहिँ नि एकदमै मित्र पनि हो ईश्वर महानन्दर, र उहाँ चाहिँ नि बिचरा पहिला नै उहाँले चाहिँ नि एउटा चाहिँ नि फिल्म पनि बनाउनु है भन्ने उहाँले चाहिँ नि कसम खाएको रहेछ भनौँ न। हजुर। त्यही भएर चाहिँ मैले चाहिँ नि उहाँलाई पनि जोड दिँदै हुन्छ नि त गरौँ भनेर, मिलेर गरौँ भन्ने विषय लिएर चाहिँ नि हामीले चाहिँ अहिले कैदीको पत्र बनाएको हो। यो फिल्म चाहिँ नि अस्ति उहाँ सेप्टेम्बर महिनामा स्कटल्यान्डमा चाहिँ नि फिल्म सुरु भयो, राम्रो भयो। र अहिले चाहिँ म फेरि तुलसी अब हजुरले मलाई आज भेटिहाल्नु भयो है, यो म भोलि उठ्दैछु, उहाँ युकेमा पनि हाम्रो चाहिँ 10 ठाउँमा देखाउने विचार गर्दैछु, त्यो भेन्यूहरू मिलाउनु पर्नेछ, त्यो आधारमा चाहिँ म छिटो जानुपर्नेछ। भनेपछि अहिले लन्डनमा तपाईँको रिलिज गर्दै हुन्छ? रिलिजमा हुँदैछ। नेपालमा कहिले रिलिज गर्ने त? त्यो चाहिँ अब हेर्दैछौँ। अब हुनु त अब यो सबै हाम्रो सनमजीले हेर्नुहुन्छ र अरू प्रड्युसर पनि हुन्छ, हामी चाहिँ बसेर कुरा गर्छौँ कहिले गर्ने के गर्ने भन्ने उहाँको सम्बन्ध। भनेपछि हामी कहिलेको पत्रको एकदम व्यग्र प्रतीक्षामा छौँ। नेपालमा चाँडै रिलिज होस्, स्कटल्यान्डमा निकै नै धेरैले वाह वाही गरेको चलचित्र हो तपाईँले बनाउनु भएको चलचित्र, सनमजीले निर्देशन गर्नुभएको चलचित्र, असाध्यै राम्रो अमर कृतिमा आधारित चलचित्र भन्ने कारणले चाहिँ धेरैले एकदमै प्रतीक्षा गरिरहेछन्। र अब चलचित्र कहिलेको पत्रपछि पनि
फेरि सनमजी सँगै मिलेर अर्को फिल्म पनि बनाउँदैछ भने गाइँगै हल्ला सुनेको थिएँ के हो अलिकति भन्दिनुस् न त्यो पनि अब नेक्स्ट फिल्म चाहिँ नि हाम्रो चुप भन्ने फिल्म चाहिँ फिल्मको नामै चुप क्या राम्रो नामै चुप कस्तो राम्रो नाम है त्यो चाहिँ नि विशेष गरी चाहिँ नि हाम्रो चाहिँ नि नेपालीहरूकै विषयमा हो के अरे अब आफ्नो चाहिँ नि घर वासितमा भएको घटनाहरू यो विषयमा हो त्यो चाहिँ अब म धेरै कुरा गर्न पनि मान्दिनँ भनेपछि हामी चुपको पनि प्रतीक्षामा छौँ चाँडै तपाईँको चाहिँ निर्माण होस् र चाँडै हेर्न पाऊँ कैदीको पत्रपछि चुप हेर्न पाऊँ र अब दिल घले सर तपाईँलाई धेरै धन्यवाद छ यसरी हराइरहेको मान्छे अल्लास छोपिरहेको मान्छेलाई भगवान् रूपी हामीले भेट्न पायौँ असाध्यै खुसी लाग्यो हामीसँग बोलिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद हस् नमस्कार हजुर उहाँ हुनुहुन्छ दिल घले हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा तपाईँले हेर्नुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद